नमस्ते साथीहरू, स्वागत छ तपाईलाई आजको नयाँ भ्लगमा। र आज चाहिँ म तपाईहरुलाई धेरै दिनपछि चाहिँ भिडियो बनाउँदै छु है, त्यसको लागि चाहिँ माफी चाहन्छु। र 2080 सालको नयाँ वर्षको चाहिँ हजुरहरु सबैलाई शुभकामना र हजुरहरुको यो नयाँ साल चाहिँ एकदम राम्रो होस्, सोचेको जस्तो होस्, फलोस् फुलोस्। र आजको यो मेन भिडियो चाहिँ मैले बनाउनुको मेन कारण चाहिँ के हो भनिसकेपछि जब हामी विदेश आउँछौं नि, विदेश आइसकेपछि यहाँको चाहिँ यो असाइनमेन्टहरु यताउति सबै गर्न थाल्छौं। त्यो चाहिँ सबै हाम्रो अनलाइन सिस्टम हुन्छ के। अनलाइन सिस्टम भइसकेपछि चाहिँ अनि हामीलाई यो जब रिपोर्ट्सहरु बनाउँछौं नि, रिपोर्ट्सहरु बनाउने बेलामा चाहिँ हामीलाई यो रिफरेन्सिङ गर्छौं नि जुन, त्यो रिफरेन्सिङ गर्ने हामी धेरै जसो नेपालीहरुलाई अथवा अरूलाई पनि होस्, धेरै जसोहरुलाई चाहिँ थाहा नै हुँदैन के कसरी गर्ने, के गर्ने। र यदि हामीले राम्रोसँग रिफरेन्सिङ गरेनौं भने आफ्नो प्रोजेक्टहरुमा, आफ्नो रिपोर्टहरुमा चाहिँ रिफरेन्सिङ राम्रो गर्न सकेनौं भने त्यसले चाहिँ हामीलाई एकदमै गाह्रो पार्छ, किनकि त्यहाँ मेन चेकिङहरु हुँदाखेरि चाहिँ प्लेगरिजमहरु लाग्ने, यताउति हुन सक्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ के। त्यही भएर चाहिँ रिफरेन्सिङ गर्न चाहिँ एकदमै सिक्नुपर्छ है साथीहरु। र त्यसकै आधारमा चाहिँ म तपाईहरुलाई एउटा भिडियो बनाउन गइरहेको छु। हजुरहरुले एउटा एपको बारेमा त सुन्नै भएको होला, जसको नाम चाहिँ जो तेरो भन्ने। यो चाहिँ जान्नै पर्ने भिडियो है साथीहरु, सबैले चाहिँ यो जानिराख्नु होला, किनकि एकदमै धेरै महत्त्वपूर्ण छ। रिफरेन्सिङ गर्नको लागि यो सिक्नुभयो भने तपाईलाई एकदमै सजिलो हुन्छ। यो जो तेरो भन्ने चाहिँ तपाईले डाउनलोड गर्नु होला सबभन्दा पहिला। मैले डाउनलोड गरिसकेको छु। ठ्याक्कै यहाँ जो तेरोमा गुगलमा जानुस्, jotero.org हानेर चाहिँ डाउनलोड गर्नुस्। र डाउनलोड गरिसकेपछि चाहिँ त्यहाँ चाहिँ तपाईको अब भर्नुपर्ने युनिभर्सिटीहरुमा हुनुहुन्छ भने यो कलेजको चाहिँ आइडीहरु यताउतिहरु, आफ्नो नामहरु यताउति सिम्पल कुराहरु छ, त्यो चाहिँ तपाईहरुले भर्न सकिहाल्नुहुन्छ। त्यो गरिसकेपछि चाहिँ अनि के गर्ने भनिसकेपछि चाहिँ अब चाहिँ तपाईहरुलाई रिफरेन्सिङ दिनको लागि चाहिँ सजिलो हुन्छ कि। अब सपोज मेरो एउटा मैले चाहिँ अहिले यो मास्टरको थेसिस गरिरहेको छु, एप्लिकेसन अफ मेसिन लर्निङ इन न्युरल नेटवर्क भनेर। र यसमा चाहिँ अब मैले जब यो लिटरेचर रिभ्यूहरु गरिन्छ नि, त्यो लिटरेचर रिभ्यूहरु गरिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ 1 2 5 यसरी दिन्छौं नि। यो जो तेरो एपले चाहिँ तपाईलाई एकदमै सजिलो बनाइदिन्छ के। अब तपाईले जो तेरो डाउनलोड गरिसक्नु भएपछि तपाईको यो होम स्क्रिनमा चाहिँ यसरी जो तेरो भनेर आउँछ हैन। यसलाई चाहिँ ओपन गर्नु होला। यति गर्ने हो, केही गाह्रो छैन। यसलाई ओपन गरेर अनि यसलाई मिनिमाइज गरिदिनुस्। मिनिमाइज गरिसकेपछि तपाईको रिपोर्टमा जानुस्। रिपोर्टमा जानुभन्दा पहिला चाहिँ सपोज अब तपाईले चाहिँ सबभन्दा पहिला चाहिँ अब लिटरेचर रिभ्यूहरुको लागि चाहिँ पेपरहरु छान्नु पर्यो। पेपरहरु कसरी छान्ने, मैले चाहिँ सबै पेपरहरु चाहिँ यसरी टक्क मिलाएर राखेको छु यसरी। र पेपरहरु सर्च गर्नको लागि चाहिँ तपाईहरुलाई धेरै यही उहरुमा चाहिँ भास्ट उहरु छ के, जस्तै गुगल स्कलर भयो, अनि त्यसपछि स्कोपस भयो, वेब अफ साइन्स। मलाई चाहिँ यहाँको प्रोफेसरहरुले लिटरेचर रिभ्यू गर्नलाई चाहिँ एकदमै राम्रो तरिकाले सिकाउनु भएको छ। त्यसको बारेमा चाहिँ म तपाईहरुलाई एकदमै डिटेल भिडियो बनाउँछु, जसले चाहिँ तपाईहरुलाई एकदमै धेरै सहयोग गर्छ आफ्नो थेसिस लेख्नको लागि। अहिलेको लागि चाहिँ अब सपोज मैले कुनै जुनसुकै पेपर भनौं न, अब सपोज मैले 2-4 वटा लाइन, अब म गुगल स्कलरमा जान्छु। किनकि गुगल स्कलर भनेको चाहिँ तपाईको यो पेपरहरु सर्च गर्नको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट एउटा प्लेटफर्म हो। र यसमा गुगल स्कलरमा गइसकेपछि अब सपोज तपाईले अब तपाईको मास्टर थेसिस केमा छ भनौं न। अब मेरो एप्लिकेसन अफ मेसिन लर्निङ इन बायोग्यास भनेर भनिसकेपछि यहाँ चाहिँ सेभरल पेपरहरु आउँछ के, सेभरल पेपरहरु आउँछ। र कुनै एउटामा क्लिक गर्नुस्। र अब यो पेपर त तपाईले अभियसली पढ्नु पर्यो हैन। भ्यू पीडीएफमा गर्नुभयो भने तपाईको चाहिँ पीडीएफमा आएर यसरी पीडीएफमा तपाईले सम्पूर्ण पेपर चाहिँ पढ्न सक्नुहुन्छ। र जब तपाईले लिटरेचर रिभ्यू गर्नुहुन्छ नि, यहाँ मैले गरिसकेको छु। यो चाहिँ म तपाईहरुलाई एकदमै राम्रो पाराले सिकाइदिन्छु अर्को भिडियोमा चाहिँ लिटरेचर रिभ्यू कसरी गर्ने। यो गर्नुभयो भने चाहिँ तपाईहरुलाई एकदमै धेरै चाहिँ हेल्प हुन्छ के, यहाँ विदेशमा पढ्न आउनुभयो भने चाहिँ। द लिटरेचर रिभ्यू यसरी गरिन्छ। यहाँ चेन ए तल कन्डक्टेड भने जो अरूले पुरानो मान्छेहरूले कसरी चाहिँ गरिरहेको छन् त्यो चाहिँ सबै गर्नुपर्ने हुन्छ। र त्यसको चाहिँ हामीले यसरी रिफरेन्सिङ दिनुपर्ने हुन्छ। देख्नुभयो 35 नम्बर भनेर रिफरेन्सिङ आइरहेको छ नि। यो चाहिँ ठ्याक्क तपाईले अब यहाँ जानुस्। अब तपाईलाई चाहिने लाइन हुन्छ नि कहाँबाट, अब पहिला पेपर पढ्नुस्। पेपर पढिसकेपछि पेपरलाई पेपरको चाहिँ एउटा एब्स्ट्र्याक्ट बनाएर आफूलाई चाहिने इम्पोर्टेन्ट लाइन चाहिँ त्यहाँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ।
अब सपोज तपाईँलाई कुनै यो एउटा लाइन मेनी रिसर्चर्स एन्ड डेभलपमेन्ट प्रोजेक्ट्स आर, यो चाहिँ तपाईँले लाइन चाहिँ राम्रो लागेर तपाईँले यदि आफ्नो रिपोर्टमा राख्नु पऱ्यो भने तपाईँले के गर्नुहुन्छ, सबभन्दा पहिला यो लाइनलाई चाहिँ तपाईँले अब डिटो यही सार्नु भएन, यसलाई चाहिँ प्याराफ्रेज गरेर हुन्छ अथवा पढ्ने अनि त्यसपछि आफ्नै लाइनमा चाहिँ रिपोर्टमा लेख्नुहोस् जहाँ भए पनि। यसरी सपोज यो एउटा लाइन चाहिँ मैले पढेर आफैले लेखेको भयो होइन, लेखेको भइसकेपछि चाहिँ अनि अब सपोज मलाई चाहिँ त्यो पेजलाई चाहिँ रिफरेन्सिङ दिनु पऱ्यो अरे होइन, त्यो पेजलाई चाहिँ मैले यदि रिफरेन्सिङ दिनु पऱ्यो भने चाहिँ कसरी दिने त, त्यसको लागि चाहिँ अब सपोज यो एउटा लाइन चाहिँ तपाईँको रिफरेन्सिङवाला लाइन भयो भने ठ्याक्कै यहाँनिर तपाईँले सबभन्दा पहिला के गर्नु पऱ्यो, यो पेपरको यो लाइन पढ्नुभयो भने अब जोतेरो तपाईँसँग छँदैछ, जोतेरो इन्स्टल भइसकेपछि तपाईँको जोतेरो चाहिँ यहाँनिर आइपुग्छ। यो लाइन भनेको चाहिँ तपाईँको जोतेरोको लाइन हो। टक्कै यहाँ क्लिक गर्नुहोस् अनि सेभिङ टु मास्टर थेसिस अथवा तपाईँको के फोल्डर बनाउनु भएको छ यहाँ सेभ गरेर डन गरिदिने। अनि यहाँ देख्नुहुन्छ एप्लिकेसन अफ मेसिन लर्निङ बक्स बकेट भनेर यहाँ डन गरिदिनुहोस्। त्यसपछि तपाईँको चाहिँ जोतेरोमा सेभ भयो है। यो पेपर चाहिँ तपाईँको जोतेरोमा सेभ भइसक्यो। जोतेरोमा सेभ भइसकेपछि तपाईँले त्यो एप इन्स्टल गरिसकेपछि तपाईँको वर्डमा चाहिँ अटोमेटिकली यो जोतेरो भनेर आउँछ कि यो देखिराख्नु भएको छ नि, यो आउँछ। यो आइसकेपछि चाहिँ तपाईँले अब सपोज यो लाइन चाहिँ तपाईँले कहीँबाट एक्स्ट्रा गर्नु भएको छ भने यो लाइनमा चाहिँ तपाईँले जहिले इम्पोर्टेन्ट कुरा याद गर्नुहोस्, रिफरेन्सिङ दिने बेलामा जहिले एउटा स्पेस चाहिन्छ। स्पेस भइसकेपछि अनि बल्ल तपाईँले रिफरेन्सिङ दिन मिल्यो। यसलाई यतिकै टाँसेर गऱ्यो भने त्यसलाई चाहिँ मान्यता हुँदैन। मान्यता हुन्छ तर त्यो एउटा चाहिँ प्रोपर वे होइन। जहिले पनि सेन्टेन्स सकिसकेपछि फुल स्टपभन्दा अगाडि स्पेस दिने, त्यसपछि जोतेरोमा जानुहोस् र एड साइटेसन छ नि, एड साइटेसनमा जानु होला। यो नट नाउ गरिदिनुहोस्, केही फरक परेन। त्यो गरिसकेपछि चाहिँ तपाईँको यसरी यो लाइन आउँछ कि यसरी यो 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 लाइन आउँछ। यो लाइनलाई चाहिँ तपाईँले यहाँ क्लिक गर्नुहोस् र यो क्लासिक भ्यू छ नि त्यहाँ गएर ड्रप डाउन गरिदिनुहोस्। त्यो गरिसकेपछि अघि तपाईँले जोतेरोमा छान्नु भएको पेपर छ नि त्यो ठ्याक्कै यहाँ आउँछ। यहाँ देख्नुभयो नि एप्लिकेसन अफ मेसिन लर्निङ एन्ड बक्स ब्याङ्किङ डिजाइन इन अप्टिमाइजेसन, यो वाला पेपर हो होइन, यो वाला मैले छानेको भयो नि त। र यसलाई छान्नुहोस्, क्लिक गर्नुहोस् र त्यसलाई छान्नुहोस्, त्यसलाई क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यहाँ साइटेसन भनेर देखाउँछ यो ठाउँमा र अटोमेटिकल्ली 44 भनेर तपाईँको चाहिँ साइट अटोमेटिकल्ली हुन्छ कि। यदि साइट गरिसकेपछि तपाईँको के हुन्छ भनिसकेपछि म अहिलेलाई यो के हुन्छ भनिसकेपछि यहाँ तल आउनुहोस् र तल आइसकेपछि तपाईँको यो बिब्लियोग्राफीमा हुन्छ नि जुन, सरी यो धेरै तल भयो, यो रिफरेन्सेसमा चाहिँ तपाईँको अटोमेटिकल्ली 44 नम्बर एप्लिकेसन अफ मेसिन लर्निङ इन बक्स ब्यागेन यो भनेर चाहिँ तपाईँको अटोमेटिकली हुन्छ। तपाईँले केही टाइपहरू केही गरिराख्नु पर्दैन, तपाईँको अटोमेटिकली रिफरेन्सिङ पनि अपडेट हुन्छ र तपाईँको रिपोर्ट चाहिँ यसरी तयार गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूलाई एकदमै धेरै हेल्पफुल हुन्छ। किनकि विदेश आउने बेलामा चाहिँ हामीले खासै धेरै उनी गरेका हुँदैनौँ कि, अनि यहाँ आइसकेपछि चाहिँ हामीलाई लास्ट नै गाह्रो हुन्छ। त्यही भएर चाहिँ केही माइनर कुराहरू सिकेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई यहाँ रिपोर्ट बनाउनदेखि लिएर अब कुनै कुनै ठाउँमा त एक्लै भइन्छ होइन, कसैको साथ हुँदैन, त्यसो भने चाहिँ गाह्रो हुन्छ। त्यही भएर यो रिपोर्टमा चाहिँ रिफरेन्सिङ कसरी गर्ने, लिट्रेचर रिभ्यू कसरी गर्ने, के गर्ने, त्यो चाहिँ सिकेर आउँदा चाहिँ हजुरहरूलाई एकदमै धेरै फाइदा हुन्छ। र म तपाईँहरूलाई अर्को मेरो भिडियोमा चाहिँ यो लिट्रेचर रिभ्यू कसरी गर्ने, के गर्ने, किनकि मलाई चाहिँ प्रोफेसरहरूले एकदमै राम्रो तरिकाले सिकाउनु भएको छ र त्यही कुरा चाहिँ म तपाईँहरूलाई सिकाउँछु र त्यो सिकेर चाहिँ आफूमा इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरूको अभियसली रिपोर्ट गर्ने, कसरी गर्ने, के गर्ने, त्यो चाहिँ एकदमै तपाईँहरूलाई आफ्नो कन्फिडेन्स बुस्टअप हुन्छ र तपाईँहरूले त्यही अनुसारले चाहिँ आफ्नो रिपोर्ट बनाउनु होला। बट एनिवे गाइज, धेरै पछि भिडियो बनाएको छु। यो भिडियोलाई चाहिँ लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र हजुरहरूको माया साथ र सपोर्ट चाहिँ सधैँभरि यो च्यानललाई भइराखोस्। ह्याप्पी न्यू इयर एन्ड बेस्ट अफ लक।